स्वागत छ मेरो युट्युब च्यानलमा फेरि तपाईहरुलाई आज फेरि पहिलाकै मास्टर थ्योरी एडवान्स को बुक 3 को 75 सम्म हामीले गरिसकेका थियौ त्यसकै 76 बाट आजबाट गर्दै छु आज चाहिँ हामी राइट द नेम एन्ड नम्बर अफ इच इन्टरवल इन एक्सरसाइज 1 एन्ड 2 1 र 2 मा चाहिँ सेम छ त्यसैगरी 3 मा चाहिँ Remember the lower note, establish the key for each interval. Write the second note above the printed note to complete the interval in exercise 3 throws. 3 देखि 6 सम्म. Okay. Hai. अनि अब यो चाहिँ हामीले A flat major भयो. ए फ्ल्याट मेजर भयो ल ए फ्ल्याट मेजर भनेको अब यस यो चाहिँ हामी के भन्दछौँ भने मेजर प्राइम है पर्फेक्ट प्राइम भन्छौँ यो सेम नोडहरू छ नि पर्फेक्ट प्राइम भन्छौँ अनि त्यसपछि यहाँ चाहिँ मेजर सेकेन्ड भयो मेजर थर्ड मेजर फोर्थ मेजर फिफ्थ मेजर सिक्स मेजर सेभेन एन्ड द मेजर अक्टेभ हाई अक्टेभ 8 भन्छ है हाई नै हुन्छ अक्टेभ भएको अनि त्यसै गरी 2 मा चाहिँ यहाँ हाम्रो क्लेप नै फरक छ बेस क्लेपमा छ ल बेस क्लेप भन्ने बित्तिकै नोडहरू नै फरक पर्छ अब यो एफको ठाउँमा चाहिँ माथिको फर्स्ट स्पेसको ठाउँमा तल स्पेस है एफको ठाउँमा ए हुन्छ है यो पनि ठ्याक्कै यो चाहिँ पर्फेक्ट 8 भयो है अनि त्यसपछि मेजर 7 मेजर 6 मेजर 5 अनि फेरि मेजर 4 अनि मेजर 3 मेजर 2 पर्फेक्ट प्राइम है अब नम्बर 3 मा भनेको छ है अब चाहिँ मेजर 6 है मेजर 6 लेख्नु पर्यो तपाईँहरूले अब मेजर 3 मा चाहिँ होइन यहाँबाट यो नोडलाई चाहिँ मेन कुरो नोट मान्ने माथि यसको 6 कहाँ छ त्यहाँ राख्ने अनि त्यसपछि पर्फेक्ट 4 यहाँ मैले चाहिँ मेजर 5 र मेजर 4 भनेर छ पर्फेक्ट 5 पर्फेक्ट 4 भन्छ है यसमा चाहिँ डो रे मी फा सो पर्फेक्ट 5 एन्ड डो रे मी फा पर्फेक्ट 4 है अनि यसमा सेकेन्डमा ल पर्फेक्ट 4 भनिरहेछ है ए फ्ल्याटबाट माथि 4 के हुन्छ यो पर्फेक्ट 4 लेख्ने मेजर सेकेन्ड भनिरहेछ है मेजर सेकेन्ड यो सीबाट कहाँ मेजर सेकेन्ड भनेको तपाईँको अब यहाँ के आउँछ त्यो लेख्ने त्यसै गरी मेजर पर्फेक्ट 8 अक्टेभ भनिरहेछ है भनेपछि यो ई 2 माथि इएनए ई नै आउनु पर्यो पर्फेक्ट 8 भनेपछि मेजर थर्ड के अरे मेजर 7 भनिरहेको छ है मेजर 7 डीबाट कहाँसम्म ऊ गर्दाखेरि मेजर 7 आउँछ त्यो लेख्ने त्यसै गरी पर्फेक्ट 5 भनिरहेछ बी फ्ल्याटबाट माथि काउन्ट गर्ने 5सम्म काउन्ट गर्ने अनि त्यहाँदेखि मेजर 5 राख्ने त्यसै गरी नम्बर 4 पर्फेक्ट प्राइम है माथि अलरेडी हामीले गरिसकेको छ भनिसकेको छ पर्फेक्ट प्राइम भनेको यसलाई सेम नोटबाट सेम नोटलाई पर्फेक्ट प्राइम भन्छ है यहाँ छ पर्फेक्ट प्राइम भनेको छ लेख्ने मेजर थर्ड लेख्ने मेजर सेभेन सेभेन नोट लेख्ने पर्फेक्ट फिफ्थ लेख्ने मेजर 6 है यही एबाट माथि कहाँ 6 लेख्ने पर्फेक्ट 4 लेख्ने त्यसै गरी नम्बर 5 चाहिँ फेरि के कीमा आयो बेस क्लेपमा आयो है मेजर सेकेन्ड ओके मेजर सेकेन्ड यहाँ लेख्ने सेकेन्ड मेजर सेकेन्ड के आउँछ लेख्ने पर्फेक्ट 8 है अक्टेभ 8 भने माथि है के आउँछ त्यो लेख्ने पर्फेक्ट प्राइम यस पर्फेक्ट प्राइम भनेको फेरि यहाँ के आउँछ यहाँबाट यहाँ के कति आउँछ त्यो हिसाब गरेर राख्ने हामीले अलरेडी पर्फेक्ट प्राइम भनेको चाहिँ सेम नोट देखि सेम नोटलाई नै पर्फेक्ट प्राइम भन्छ है मेजर थर्ड है मेजर थर्ड यहाँबाट माथि कति आउँछ त्यहाँ राख्ने पर्फेक्ट 5 राख्ने
मेजर सेवेन, मेजर सेवेन राख्ने, नम्बर सिक्स है, नम्बर सिक्स परफेक्ट फोर्थ है, यो पनि बेस क्लेममै छ है, परफेक्ट फोर्थ लेख्ने, मेजर थर्ड, मेजर थर्ड लेख्ने, मेजर सिक्स, मेजर सिक्स लेख्ने, अनि परफेक्ट फिफ्थ लेख्ने, फेरि मेजर थर्ड, मेजर थर्ड लेख्ने, अनि परफेक्ट फोर्थ लेख्ने। धन्यवाद, सेकेन्ड पार्टमा भेटौँला।